तपाई पनि युट्युब स्टार्ट गर्न चाहनुहुन्छ भने 2021 मा त्यति अप्ठ्यारो छैन। हातमा एउटा मोबाइल हुनुपर्छ। अहिले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। google.com मा जानुस् अनि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। तपाईको च्यानल छ भनेपछि यहाँ लोगो देखाएको हुन सक्छ। तपाईले लगआउट गर्नु होला र तपाईले साइन इन गर्नुस् भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँ दुईटा अप्सन छ, एउटा रिमुभ छ, अर्को एड अकाउन्ट छ। हामी क्लिक गर्छौं एड अकाउन्टमा। यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ तपाईको अगाडि अप्सन देखाएको छ क्रिएट अकाउन्ट। क्रिएट अकाउन्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईलाई सोध्छ तपाईले आफ्नो लागि बनाउँदै हुनुहुन्छ या त तपाईको कुनै बिजनेस छ। म चाहिँ आफ्नो लागि बनाउँदै छु, त्यसैले माइ सेल्फमा क्लिक गर्छु। माइ सेल्फमा क्लिक गरिसक्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईले यहाँ तपाईको च्यानलको नाम लेख्नुपर्ने हुन्छ। जुम गरेर देखाउँछु। यहाँ फर्स्ट नेम देखाएको छ। मेरो च्यानलको नाम चाहिँ के राख्न चाहन्छु भन्दाखेरि बिबेश सो, BIBESH बिबेश, त्यसपछि SHOW बिबेश सो लेख्न चाहन्छु। त्यसपछि यहाँ आफै @gmail.com बनाइदिसकेको छ। त्यसपछि अब यहाँ तपाईको कन्फर्म पासपोर्ट माग्छ। म फिल गर्छु। तपाईले नेक्स्टमा क्लिक गर्नुस्। पछि यहाँ तपाईको मोबाइल नम्बर राख्नुपर्ने हो। तपाई जन्मेको महिना तपाईले यहाँबाट सिलेक्ट गर्नुस्। 14 सिलेक्ट गर्छु र यहाँ एयर राख्दाखेरि चाहिँ तपाईले जहिले पनि 99 राख्नु। जेन्डरमा तपाईको जेन्डर जे हो सुन्नुस्। म चाहिँ मेलमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्नुस्। त्यसपछि यहाँ तपाईको टर्म्स कन्डिसनहरु छ। तपाईले पढ्न पनि सक्नुहुन्छ या त तपाईले एग्री पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मेरो च्यानल क्रिएट भइसक्यो। ब्याक आउनुस्। त्यसपछि youtube.com मा जानुस्। तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाई 3 डटमा क्लिक गर्नुस्। त्यसपछि डेस्कटप साइटमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खोल्छ। तपाईले जुम गर्नुपर्ने हुन्छ। जुम गरेर आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ। पछि नेक्स्ट गरिदिनुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। जुम गरेर माथि लोगोको आइकनमा क्लिक गर्नुस्। च्यानलमा क्लिक गर्नुस्। एडिटमा क्लिक गर्नुस्। सिलेक्ट बिबेश सो। पछि तपाईले यहाँ तपाईको कन्टेन्टको बारेमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। तपाईले तपाईको कन्टेन्टमा कस्तो भिडियो अपलोड गर्नुहुन्छ पेस्ट गरिदिन्छु। तपाईले आफ्नो सोशल मिडियालाई पनि यहाँ लिंक गर्न सक्नुहुन्छ। पछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिन्छु। पछि तपाईको च्यानल रेडी भयो। ब्याक आउनुस्। youtube.com मा जानुस्। 3 डटमा क्लिक गर्नुस्। त्यसपछि डेस्कटप साइटमा क्लिक गर्नुस्। लोगोको आइकनमा क्लिक गर्नुस्। योर च्यानलमा जानुस्। कस्टमाइज च्यानलमा जानुस्। पहिलो अप्सन छ ड्याशबोर्ड। ड्याशबोर्डमा जानुभयो भने तपाईले यहाँ तपाईको भिडियो अपलोड गर्ने देखाउँछ। त्यसपछि एनालाइटिक्स देखाउँछ। त्यसपछि समरी देखाउँछ र टप भिडियोज 10 मा तपाईले अपलोड गरेका सम्पूर्ण भिडियोहरू देखाउँछ। प्लेलिस्टमा तपाईले क्रिएट गरेका प्लेलिस्टहरू देखाउँछ। एनालिटिक्समा तपाईको भिडियोमा भ्युज कहाँबाट आछ, ट्राफिक सोर्स कहाँ छ, तपाईको भिडियो कहाँबाट हेरेछन् र तपाईको भिडियोमा भ्युज कति आछ, इम्प्रेसन कति पठायो, भिडियोको बारेमा सबै जानकारी तपाई यहाँबाट हेर्न सक्नुहुन्छ। एन्डमा तपाईको भिडियोमा जति पनि कमेन्ट आएको छ त्यो सबै यहाँ देखाउँछ। टाइटलमा तपाईले स्प्यामिङ कमेन्ट, लिंकहरू र कमेन्टहरूलाई म्यानेज गर्न सक्नुहुन्छ। कपिराइटमा तपाईको भिडियो यदि कसैले कपी गरेको छ वा तपाईले कसैको भिडियो कपी गर्नुभएको छ भने यहाँ देखाउँछ। मोनेटाइजेसन भनेको जब तपाईको 4000 घण्टा वाच टाइम र 1000 सब्स्क्राइबर पुग्छ त्यसपछि तपाईको च्यानल मोनेटाइजेसनमा जान्छ। कस्टमाइज अप्सनबाट तपाईले तपाईको च्यानललाई कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईको लोगो, ब्यानर यहाँबाट लगाउन सक्नुहुन्छ। यो लाइब्रेरीबाट तपाईले कपिराइट फ्री म्युजिक डाउनलोड गर्न सक्नुहुन्छ र भिडियोमा युज गर्न सक्नुहुन्छ। सेटिङमा क्लिक गर्नुस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। जनरलबाट तपाईले आफ्नो भिडियोको डलरलाई कन्भर्ट गर्न सक्नुहुन्छ। च्यानलको अप्सनमा आउनुभयो भने तपाईले यहाँबाट तपाईको कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ र कति जनाको च्यानल चाहिँ सर्च गर्दाखेरि भेटिन्न किनभने तपाईले किबोर्ड सेट गर्नुहुन्न। किबोर्ड सेट गर्दाखेरि तपाईको च्यानलको नाम यहाँ मैले लेखे जस्तै फरक लेख्नु होला। भन्छ एडभान्स सेटिङ। एडभान्स सेटिङमा चाहिँ तपाईले तपाईको च्यानलको कन्टेन्ट कसको बारेमा छ, बच्चाहरूको लागि हो भने यस लेख्न सक्नुहुन्छ, हैन भने नो गर्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल गरेर तल जानुस्। त्यसपछि यहाँ सब्स्क्राइबर काउन्ट छ। सब्स्क्राइब काउन्टलाई अनटिक गरिदिनुस्। पिक्चर एलिजिबिलिटीबाट तपाईले तपाईको थम्बनेल भेरिफाई गर्न सक्नुहुन्छ। थम्बनेल भेरिफाई गर्नको लागि यहाँ टिकमा क्लिक गर्नुस्। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ।
फोन नम्बर लेखेको छ यसमा क्लिक गर्नुहोस् तपाईले आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ त्यसपछि तपाईले मेसेज फोनबाट कलबाट रिसिभ गर्नुहुन्छ या त मेसेजबाट रिसिभ गर्नुहुन्छ त्यो लेखेर मोबाइल नम्बर तपाईले सबमिट गर्नुपर्छ अब यहाँ 6 डिजिटको कोड आउँछ सबमिट गर्नुहोस् यहाँ हेर्न सक्नुहुन्छ फोन नम्बर इज भेरिफाइड कंग्रेचुलेसन लेखेको छ अहिले अपलोड डिफल्ट सेट गर्नुमा तपाईलाई पहिला छ डिस्क्रिप्सन सेट गर्नु अर्को अप्सन छ एडभान्स सेटिङमा गएर तपाईले तपाईको भिडियोको ल्याङ्ग्वेज डिस्क्रिप्सन ल्याङ्ग्वेज र तपाई च्यानल कुन क्याटेगोरीमा आउँछ त्यो सब यहाँ सेट गर्नुपर्ने हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्न सक्नुहुन्छ।